गजाननं भूतगणाधिसेवितं कपीथजं भूफलचारु भक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपंकजं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। सद्गुरुचरणकमलेभ्यो नमो नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी। र सधैँका जस्तै भूत भविष्य वर्तमान पक्षलाई के कसरी अगाडि लैजान सकिन्छ, आजको दिनमा कस्तो कस्तो विषयवस्तुमा प्राथमिकता दिएर हामी अगाडि बढ्ने त भन्ने जस्ता विषयवस्तुका साथसाथमा आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ। त्यसपछि राशिफल र यदि हजुरका जिज्ञासा रहेका छन् भने पनि अवश्य नै जिज्ञासाको बारेमा पनि समेट्ने प्रयत्न गरिनेछ भने स्वस्थानी माघ महात्म्यको पनि कथा श्रवण गराउने नै छौँ। अब भन्ने लाग्यो आजको दिनको पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्ग अनुसार आज माघ महिना शुक्ल पक्ष रहेको छ, उत्तरायण शिशिर ऋतु नल नामको संवत्सर। यसै गरी आज शुक्रबारको दिन षष्ठी तिथि रेवती नक्षत्र सिद्धियोग गरकर्ण द्वितीय श्रीवत्स योग रहेको छ भने मीन राशिमा चन्द्रमा र मेष राशिमा राहु, वृष राशिमा मङ्गल, तुला राशिमा केतु, मकर राशिमा शनि शुक्र र धनु राशिमा बुध ग्रह, कुम्भ राशिमा शुक्र ग्रह, मकर राशिमा शनि सूर्य अनि मीन राशिमा बृहस्पति ग्रह निवास भएर आजको दिन व्यतीत हुने गरेको देखिन्छ। अब भने लागौँ आजको दिनको राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि उन व्यक्तिहरूको लागि राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा उन्नति प्रगति हुनुका साथसाथै वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजको समय अति उत्तम खालको समय चलिरहेको छ। बाढी सम्बन्धीका कुराहरूले नेतृत्व प्राप्ति हासिल हुन सक्ने र विपरीत लिङ्गहरूप्रति धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ। धार्मिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजको समय मध्यम खालको समय मान्न सकिन्छ। मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले भने आज सामान्यतया केही विघ्न बाधा कठिना परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहेको छ भने आर्थिक आयोजनको पक्षबाट सन्तोषजनक देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा आफूले चाहना गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सकिने धार्मिक कार्यक्षेत्रको दृष्टिकोणले पनि आजको समय राम्रो रहेको छ। विद्या बुद्धिको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सक्ने र शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस्। अवश्य नै शुभ रहोस् वृष राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले आजको समय सामान्यतया केही कष्टकर परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ भने आर्थिक आर्जनमा पनि सामान्यतया केही रोकआउटको परिस्थिति हुन सक्ने सम्भावना देखिन्छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा उन्नति प्रगतिको योग रहेको छ भने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। विद्या बुद्धिको क्षेत्रमा भने सोचे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउनको लागि केही कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना देखिन्छ। मिथुन राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगति हुन सक्ने विपरीत लिङ्गहरूप्रति धेरै ठुलो आशावादी भएर अगाडि नबढ्कै राम्रो मानिन्छ भने धार्मिक कार्यक्षेत्रका दृष्टिकोणले भने आजको समय अति उत्तम खालको फल प्राप्तिको योग रहेको देखिएको छ। आर्थिक आर्जनको पक्षमा पनि सामान्यतया केही लाभ मिल्न सक्ने र राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा भने सामान्यतया केही अवजसहरू सिर्जना हुन सक्ने सम्भावना रहेको हुनाले आफूले कालभैरव देवताको ध्यान आराधना गरेर अगाडि बढ्नुहोस्। अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। कर्कट राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागो सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने, विद्या बुद्धिको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोला। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि सामान्यतया केही लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागो कन्या राशितर्फ।
कन्या राशि हुने व्यक्तिहरूको लागि वाणीमा पनि भागदोषको अवस्था सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ। विपरीत लिङ्गहरूको शासक लिएर कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने। धार्मिक कार्यक्षेत्रका दृष्टिकोणले भने आफूलाई नेतृत्व प्राप्ति हासिल हुन सक्ने आजको सम्भावना रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सुभारी साधनका क्षेत्रबाट आफूलाई केही लाभ मिल्न सक्ने। दाजुभाइ इष्टमित्रहरूको साथसहयोगबाट कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने त्यस क्षेत्रबाट प्रगति हुन सक्ने खालको आजको सम्भावना छ भने विपरीत लिङ्गहरूको साथसहयोगबाट पनि कुनै पनि कार्यक्षेत्रमा लाग्न सक्ने आजको राम्रो सम्भावना देखिएको छ। तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि विपरीत लिङ्गहरूको साथसहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्न चाहनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने सम्भावना रहेको छ भने वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि सामान्यतया केही अवरोधहरू सिर्जना हुन सक्ने सम्भावना देखिन्छ। दाजुभाइ इष्टमित्रहरूको साथसहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्न चाहनु भएको छ भने त्यस क्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लागौँ धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूको लागि आर्थिक आयोजनमा सामान्यतया केही कमी कमजोरी र विघ्न बाधा सिर्जना हुन सक्ने सम्भावना रहेको छ भने दाजुभाइ इष्टमित्रहरूको साथसहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि केही राहत मिल्न सक्ने। जग्गा जमिन घर परिवार सवारी साधनका क्षेत्रबाट पनि लाभ मिल्न सक्ने खालको आजको सम्भावना छ भने शत्रुवर्गबाट एकदमै विचारपूर्वक चल्नुहोस्, अवश्य नै शुभ रहोस्। धनुराशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लाग्यो मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथसहयोगमा कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित त्यो पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ भने विद्या बुद्धिको क्षेत्रमा पनि राम्रो लाभ मिल्ने देखिएको छ। वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले आजको समय ढिला सुस्ती र समस्यायुक्त हुन सक्ने सम्भावना देखिन्छ। मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लाग्यो कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथसहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित त्यो पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ भने आर्थिक आर्जनको पक्षमा पनि ढिला सुस्ती समस्या हुन सक्ने सम्भावना देखिन्छ। र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजको समय मध्यमकालको समय चलिरहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लाग्यो अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आफ्नो नेतृत्वमा भएका काम पक्षबाट राम्रो तबरबाट कार्य सम्पादन गर्न सक्ने खालको आजको समय चलिरहेको छ भने दाजुभाइ इष्टमित्रहरूको साथसहयोगबाट कार्यक्षेत्रमा राम्रो तबरबाट सञ्चालन हुन सक्ने, कार्यक्षेत्रहरू अगाडि बढाउन सकिने खालको सम्भावना देखिएको छ। आर्थिक आयोजनको पक्षबाट पनि सन्तोषजनक रहेको छ भने धार्मिक विषयवस्तुको क्षेत्रबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा यदि हजुरहरूले आफ्नो बारेमा, आफ्नो घर परिवारको बारेमा, दाम्पत्य जीवन, प्रेम विवाह, वैदेशिक यात्रादेखि लिएर कुनै पनि विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने अवश्य स्टुडियोको नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा जोडिएर पनि समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। अब भने लागौँ आजको दिनको स्वस्थानीतर्फ, स्वस्थानी माघ महात्म्यतर्फ। ओम यम ब्रह्म महावरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैरी वेदै सङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदोऽसुरसुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचरचितो जलबपुशुक्लम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रबिलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् भक्षामि नारायण कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं ततो जयेत् मुदीरयेत्। बोलो स्वस्थानी माता को जय होस्। र आज 22 अध्याय रहेको छ। सबैजनाले स्वस्थानी मातालाई सम्झेर ध्यानपूर्वक सुन्नु होला, हेर्नु होला। ओम कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिव भट्ट र सतीले आँखाले देखिएसम्म हेरिरहे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बखत रुखको आगो भाँचियो र ती दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब महादेवका दूताई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भई यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यहीँ बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समय चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा, नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ। यस्तो नजाति भयो, अब हामी अभागी रहेछौँ। अब हाम्रा माता पितालाई के भनौला? अब तिमीले जसो भन्दछौ। डोलेहरूले यति भनेको कुरा सुनि गोमा भन्दछ, हे भारवाको, अब तिमीहरू यहाँबाट फर्क। तिमीहरूलाई लगेर म के खान दिउँली? यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर जाँदा भए। घर फर्किएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्द, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भइन्, गर्भिणी थिइन्। तब शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन। यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गएपछि फलफुल पाइन्छ, जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तार बिस्तार गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि, हे स्त्री, अब हाम्रो घर आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहीँ एउटा खरको झुपडी उत्पन्न गरे। हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तो परिल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गार बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने? फेरि सुत्केरीमा के खर्च गरौँला? यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु। तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्, केवल रोई कराई मात्र नहारेस् नरहेस् भने आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भने, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान र मन गरेका म स्त्री जातिले के गर्नेछु, के खाने? फेरि मलाई यहाँ को देला? विशेष तपाईँ वृद्ध भएकालाई म कसरी पठाउँ? यही यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला। अत कहीँ पनि जाने मन नगर्नुहोस् भनिन् र शिव शर्मा भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा त म आइपुग्ने छु, तबसम्म खाना नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस् भनी चित्त बुझाए।
यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुरी मन्जुर गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हो कहाँबाट आयो भनी सोधे। हामी शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भिणी हुनाले गर्भाधान आदि कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनेर ती शिव शर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलले हात पाउ धोई भित्र लगेर बसालेपछि भन्ने हे ईश्वर लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। हाम राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो बल्लाय सम्झनु भएछ र आइपुग्नुभयो। हेर सुखमा बसेको त्यो गोमालाई कलबल छल्ले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली यति पार्वतीले भनेको सुनि महादेव हाँस्दै भन्नुभयो हे प्रिय सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ गोमा पनि अब सुखी हुनेछ। सन्ध्या नगर त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन्। गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भदान कर्म गराइन्। मास पूर्ण भयो र सबैलाई राजा लक्ष्मणले युक्त भएको छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखे। घर जाने बेलामा हे गोमा यो बालक सबै राजा लक्षणले युक्त छ राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धासाथ भोजन दक्षिणा दिई बिदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्का कोटी कि जाँतो गरी धागो काटेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै दिन प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे झगडा गर्दैनथे खेलिसकेर सरासर घर आउँदथे। आमाले जो दिएको खाएर सन्तोष लिइरहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमान कहाँ गएर भनिन् हे यजमान हो मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर आउँदछ घर आउँदछ खान देऊ पनि भन्दैन किन दिनौ पनि भन्दैन रिस पनि गर्दैन यो मिठो नमिठो पनि भन्दैन दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन् सम्पत्ति पनि छैन सबै यजमानहरूका दयाले जिनतिन एकछा खाएर बाँचिरहेको छु अब त्यसको चुडा कर्म वर्तन्दादि कसरी गरिदिउँ भन्ने बिचमा चिन्ता लागिरहेछ। गोमाको यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारे। ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतन्द गरिदिन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चालन चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने एक गोमा नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन् तिनैसित गरिदिउँ सबै सामग्री ठिक पार। यजमानहरूको यस्ता वचन सुनि गोमा भन्दछन् हे यजमान हो मेरो छोराको कमाइ छैन घरमा सम्पत्ति छैन त्यसलाई कन्या कसले हे देला विवाह कसरी गरिदिने। यति सुनेर यजमानहरूले भने हे गोमा जे चाहिएको सामग्री हामी दिन्छौँ के चाहिन्छ यति यजमानहरूले भनेपछि गोमा भन्दछन् हे यजमान हो हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए अनि असल दिनमा लग्न ठहराए। ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीको कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा ती मित्रहरूले हे नवराज आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरो भन्दछौँ तिम्रा पिता भए तिनको नाम के हो तिमी कसका छोरा हो तिमीले हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसके घर आएर हे माता म कसको छोरो हुँ मेरा पिताको नाम के हो भनी साथीहरूले भनेको कुरा सारा आमालाई सुनाए। अनि
मेरा माँ पिता कहाँ छन् भनेर सोधे नवराजको यति कुरा सुन्न साथ गोमाले वर्षाकालमा मेघ वर्षे जैं अविरल आँसु बगाउँदै भनिन् हे नवराज तेरा पिताको नाम शिव शर्मा हो त गर्भमा सधैँ भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन् कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन् थाहा पाउन सकिन यति गोमाले भनेको सुनि नवराज भन्दछ हे माता त्यसो भए मलाई आज्ञा दिनुहोस् कहाँ बसेका छन् म गई विचार गरेर आउँछु नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछन् हे पुत्र तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ अब तैँले पनि छाडेर गए म कसको आधारले बाँच्ने फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ यसकारण कहीं पनि जान्छु नभन् गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन् हे माता म केही भन्दछु सुन्नुहोस् पुत्रस्य परम धर्म पुत्र पुत्रु उद्धार समो नहि पुत्रो धारम न कुरुते स्वयं च सुखमिच्छति स याति नरकम घोरम यावत् चन्द्रार्कमे दिने छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु हो जुन छोरो भएर पितृहरूको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ अत म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन घर फर्केनन् मरिसके कि जीवित छन् तिनको निदो मैले गरेर नगरे कसले गर्दछ मरेका भए निश्चय गरेर आउँला बाँचेकै भए साथमा लिएर आउँछु यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ हे माता हजुरको सेवा गर्न बुहारी छँदैछ मलाई बिदा दिनुहोस् म जान्छु नवराजका यस्ता कुरा सुनि गोमा भन्दछ हे पुत्र त धन्य रहेछस् तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिन् नवराजले माताको आशीर्वाद थापे दण्डवत प्रणाम गरे स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश हिँडे जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणलाई देखेर सोधे तिमीहरू को हौ यहाँ किन बसेका यति भनेर भनेको सुनेर वृद्धले भने हे बालक हामी ब्राह्मण हौ वृद्ध अवस्था भयो नारायणी गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका हौ तिमी को हौ यहाँ के कामले आयो यिनको यस्ता कुरा सुनि नवराज भन्दछन् म पनि नवराज ब्राह्मणको नवराज नामको ब्राह्मण हो म गर्भमा हुँदै गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् तिनैको खोजी खबर गर्न हिँडेको हुँ तिमीले देख्यौ कि यति नवराजको वचन सुनि ती वृद्ध ब्राह्मणले भने वृद्धले भने हे नवराज गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ यहीँ आफ्नो नित्यकर्म गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए दैव समेत तिन त्यो वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे हाडखोड त अझसम्म पनि होला त्यहाँ गएर हेर यति ती वृद्ध ब्राह्मणले भनेको सुनि नवराज त्यस रुखमुनि हेर्न गए त्यहाँ आफ्ना पिताको हाडखोड देखि हे पिता मैले मेरै निम्ति भिक्षा माग्न आएका मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियो यो समाचार म आमालाई कसरी सुनाउला मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे फेरि धैर्य धारण गरी हाडखोड बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरिसकेपछि अब कता जाउँ घर जाउँ भने सम्पत्ति छैन विशेष यो समाचार सुनाइ माताले शोक गरेको मात्र हेर्नु छ यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिएर घर जानु असल होला भने नजिकको सहरमा गएर राजाको सेवामा लागे अनि फेरि अझै कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजको स्त्री चन्द्रावतीले सासु गोमासित भनिन् हे माता म माइत नगएको धेरै दिन भयो यहाँ खान अन्न छैन लाउन लुगा छैन अर्कासित मागेर कति दिन निर्वाह गर्ने अब म केही दिन माइत जान्छु तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला म गएपछि एक पेट पाल्न हजुरलाई पनि कठिन हुने छैन
अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न आया गएका आजसम्म फर्केनन्, छोरा बुहारीले पनि छाडेर गए, म यस्तो अवस्थामा परे धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भु, हजुरलाई कोटि कोटि नमस्कार छ, मेरो रक्षा गर कि यो प्राण हर। भन्दै आँसुका धारा बगाई रोई कराई बौलाही जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुर कि पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन, मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि। आज्ञा भए श्री स्वस्तानी परमेश्वरको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाके, तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री स्वस्तानी परमेश्वरको व्रत गराओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रत विधि बधानी। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस भनेर मर्त्यमण्डलमा पुगे। चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँको दुःखी छ भनी सोधेर गोठालाहरूले, यस चन्द्रज्योति नगरमा त्यस्ता दुःखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यही गए सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पीडामा बसालेर, हे ऋषि हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा हवस् भनिन्। सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुःखी हुनाले श्री स्वस्तानी परमेश्वरको व्रत गराउन आयौ, अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पार्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि म गरेको व्रत पौष शुक्ल पूर्णिमादेवी आँखादेखि आरम्भ गर्नुपर्छ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 800 रोटी 800 अक्षता 800 जात जातका फुल र नाना उपचार तयार गरी आर्चीमा ओमकार लेखी गङ्गा जलले स्नान गराई रक्तचन्दन श्रीखण्ड सिन्दुर पुष्पमाला वस्त्र धूपदीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी भेटी चढाई श्री स्वस्तानी परमेश्वरको पूजा गरेर कथा सुन्नु। यो कथा सुन्ने कोही नभए आफै भन्नु वा आफै सुन्नु। खाट उइटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानि इच्छाले व्रत गरेको छ मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घति जप ध्यान स्तुति गर्नु। श्री स्वस्तानी परमेश्वरको स्वरी भने कि कस्ती छन् भने, हे गोबा ब्राह्मणी ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभम त्रिनेत्रम कमलाननम सिंहासन समासीनम सर्वालंकार भूषितम नीलोत्पलधरम वामे दक्षिणे वरदम शुभम खड्ग चर्मधरम चोर्धम वाम दक्षिणयो क्रमात् चतुर्भुजम च वाम वापी पूजयेद् वृषकेतुनम एवं ध्यात महादेवीं स्वस्थानीं जगदीश्वरीं पीतवर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण भएकी त्रिनेत्र भएकी कमल पुष्प जै मुखमण्डल भएकी नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी खड्ग चर्म र नीलोत्पल लिएकी चारबाहु भएकी यस्तै श्री स्वस्तानी परमेश्वरलाई हृदयले सम्झे त्यही मेरो पनि पूजन गर्नु भनी श्री स्वयं महादेवले आज्ञा गर्नुभएको छ। यस्तै श्री स्वस्तानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पढ्नु। नमस्ते स्तु जगन्मात स्वस्तानी सर्वमङ्गले तव प्रसादा देवेशे व्रतम पूर्णम तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी स्वस्तानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र 800 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनेर गङ्गा नदीमा बगाइदिनु। 100 रोटी आफूले पलहार गर्नु, रात्रिमा जागराम बस्नु। गोमा यति गरेपछि
श्री स्वस्थानी परमेश्वर को व्रत को प्रभाव ले तिम्रो सब दुख नाश होने अन्यथा नमाने यही व्रत का प्रभाव ले पार्वती ले महादेव स्वामी पाए थीं। अब हमी जान्छौं यति सप्तऋषि ले भनेको सुनी गोमाले मन में आनंद मान्दै भनिने ऋषिश्वर हो म यस्ती पापिनी का घर में केही छैन केले आतिथ्य गरूं पसलबाट पनि पान किनेर ल्याउँछु भनी खर्चामा रहेको धागो को लरिया लिएर घरबाट निस्केकी त्यसै बेला सप्तऋषिहरूले गोमा को कष्ट देखेर सारे दया लागी सातवटा सुन का कौड़ी आफूहरू बसेको पिरुवा मुनि छाडेर गए। श्री स्कंद पुराण केदारखंडे माघ महात्म्य कुमार अगस्त संवाद श्री स्वस्थानी परमेश्वर व्रत कथा सप्तऋषि व्रत पति सुनाम द्वादिशोध्याय श्री हराय नमो नमः। उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमन दिनकर कृण निबोधिता नव नलिन दल निवेक्षण कृष्ण काली वरसत वरजन्य पृथ्वी सस्य शालिनी देशो यम चो वरहितो ब्राह्मण संतु निर्भया अपुत्रा पुत्रिणा संतु पुत्रिणा संतु पौत्रिणा निर्धना सदना संतु जीवन्तु सरदम सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दार कथा प्रसंग या कुन्देन्तु तुषार हार धवलाय शुभ्रवस्त्राविता या वीणा वरदंड मंडित कराय श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रभृति देवै सदा वंदिता सामं पातु सरस्वती भगवती निशेष जाड़िया अपहा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत। बोल स्वस्थानी भगवती को जय होस्। समस्त दर्शकवृन्द आगामी दिन में पनि हामी स्वस्थानी माघ महात्म्य र ज्योतिषीय परामर्श का साथ साथ में राशिफल लिएर उपस्थित हुने नै छौं। अहिलेलाई पनि हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने शंकर रोकाज्यूलाई पनि धन्यवाद दिदै यदि हजुरहरू प्रत्यक्ष रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने प्रश्न नम्बरमा सम्पर्क गरेर पनि भेट गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर आएको छ 98512025551 र 98472551 सम्पर्क गरेर बुटुलको मिलन चौकमा आएर भेट गरेर पनि समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। अहिलेलाई पनि म यहाँहरू समक्ष बिदा हुन चाहे। जय हिन्द, संस्कृतम्, जय नेपाल, हरिओम तत्सत्।